हेर अब अस्ति हामी चाहिँ योभन्दा अगाडिसम्म पुगेको थियो होइन, यो अर्थमेटिक पुगेको थियो। अब हामी यहाँ सुरु गरौँ होइन, प्रिमिटिभ रुट भनेर। प्रिमिटिभ रुट भनेको के हो भन्दाखेरि होइन, जस्तो कुनै पनि नम्बर एउटा पी प्राइम नम्बर छ अरे होइन, पी प्राइम छ होइन। अब कुनै एउटा पी नम्बर चाहिँ प्राइम छ अरे, अनि ए भनेको चाहिँ कुनै एउटा सानो नम्बर छ अरे होइन, ए पी भन्दा भने चाहिँ अब के गर्नु म के अरे। अनि त्यसपछि के छ भन्दाखेरि यदि पी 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 चाहिँ एउटा प्राइम नम्बर छ होइन, त्यसपछि ए चाहिँ लेस देन पी कुनै एउटा नम्बर छ भनेदेखि के हुनु पर्यो भन्दाखेरि अब के गरौँ भन्दाखेरि ए को पावर 1 मोड पी निकाल होइन, ए को पावर 2 मोड पी निकाल, ए को पावर 3 मोड पी निकाल, कहाँसम्म ए को पावर पी माइनस 1 मोड पीसम्म निकाल होइन। यसरी निकाल्दाखेरि चाहिँ सबै नम्बर चाहिँ डिस्टिङ आयो भने हामी के भन्छौँ भन्दाखेरि यसको पनि कुनै पनि नम्बर रिपिट भएन भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि ए चाहिँ पीको प्रिमिटिभ रुट हो भन्छौँ क्या है। फर इक्जाम्पल यहाँ होइन, सपोज पी चाहिँ 7 छ, प्राइम नम्बर पी 7 भयो किन, अनि ए भनेको 3 छ, लेस देन 7 भइहाल्यो किन। अब के गर भन्दा 3 को पावर 1 मोड 7 निकाल, 3 को पावर 2 मोड 7 निकाल, 3 को पावर 3 मोड 7 निकाल, कहाँसम्म भन्दाखेरि 3 को पावर 7 माइनस 1 पी माइनस 1 सम्म जानु पर्यो लास्टमा। पी माइनस 1 भनेको 7 माइनस 1, 7 माइनस भनेको 6, यहाँसम्म जानु पर्यो होइन। भनेपछि हामी 3 को पावर 6 मोड 7 जानु पर्यो। लिएर सबै निकाल यहाँ आयो, हेर त 3 को पावर 1 मोड 3 मोड 7 त्यो भनेको 3 भयो होइन। 3 स्क्वायर भनेको 9, 9 मोड 7 भनेको 2, 3 क्युब भनेको 27, 27 मोड 7 भनेको 6 होइन, यो भनेको 4, 5, 1 आयो। यहाँ हेर त 3, 2, 6, 4, 5, 1 आयो। कुनै पनि नम्बर रिपिट भएको छैन नि, हो किन, कुनै पनि रिपिट भएको छैन, सबै डिस्टिङ छ। यसको पनि के भन्दाखेरि हेन्स 3 इज अ प्रिमिटिभ रुट अफ 7। हेर त ठिक छ, कन्फ्युज छ कि ल यो काम गर त, फाइन वेदर 2 इज प्रिमिटिभ रुट अफ 7 अर नट। ल यो काम गर त, 2 चाहिँ हो कि होइन 7 प्रिमिटिभ रुट। सरचोटि फेरि भन्नु न। ल फेरि एकताल है त, हामीसँग कुनै प्राइम नम्बर पी छ होइन, त्यसपछि कुनै ए नम्बर छ लेस देन पी इन्टिजर है। हामीसँग दुईवटा नम्बर छ, एउटा भनेको ए, एउटा भनेको पी। कन्डिसन के हुनु पर्यो भन्दाखेरि पी चाहिँ प्राइम नम्बर हुनु पर्यो, अनि ए भनेको चाहिँ लेस देन पी कुनै नम्बर है, तर पोजिटिभ नम्बर, फेरि नेगेटिभ नम्बर है, पोजिटिभ नम्बर लेस देन पी हुनु पर्यो होइन। जस्तो मैले 7 लियो भने 1 देखि 6 सम्म जुनले पनि भयो ए भनेको है, अनि मैले प्राइम नम्बर 13 लियो भने 1 देखि 12 सम्म जुन नम्बर लिए पनि भयो है। त्यसैले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा पी चाहिँ हामीले चुज गर्यो प्राइम नम्बर होइन, पी चाहिँ प्राइम हुनै पर्यो। अनि पी भनेको चाहिँ के हो भन्दाखेरि लेस देन ए भनेको चाहिँ लेस देन पी भयो किन। मैले इक्जाम्पल दिएँ नि, यदि पी 13 हो भनेदेखि 1 देखि 12 सम्म कुनै नम्बर हुनु पर्यो, त्यो नम्बर ए भयो है। जुनसुकै नम्बर चुज गरे पनि भयो है, त्यहाँ त्यो रेन्जको ए। अनि के गरौँ भन्दाखेरि ए को पावर 1 मोड पी निकाल, ए को पावर 2 मोड पी निकाल, ए को पावर 3 मोड पी, ए को पावर 4 मोड पी, कहाँसम्म जाने भन्दाखेरि ए को पावर पी माइनस 1 मोड पीसम्म जाने होइन। त्यसरी गएपछि के भयो हेर त, यसरी कुनै भ्यालु त आउँछ नि, त्यसरी आएको भ्यालुहरूमध्ये कुनै पनि रिपिट भएन, कुनै पनि डिस्टिङ भयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ अब के भयो भन्दाखेरि रिपिट भएन, द्याट इज अल आर डिस्टिङ भनेको मिनिङ के भन्दाखेरि ए इज अ प्रिमिटिभ रुट अफ पी भन्नु खोजेको के। अब एउटा इक्जाम्पल हेर, इक्जाम्पलमा पी भनेको 7 ले, ए भनेको 3 ले, पी भनेको 7 प्राइम नम्बर भयो, ए भनेको 3, एनी नम्बर लेस देन पी होइन, 3 त लेस देन 7 छ नि भनेपछि तिमीले ए भनेको 1, 2, 3, 4, 5, 6 जुनले पनि भयो किन। अब त्यो मध्ये 2 चाहिँ हैन जस्तो लाग्छ। 2 चाहिँ होइन, अहिले हेरौँ न है त, 2 चाहिँ होइन। अब के गरौँ भन्दाखेरि ठिक छ अहिले पकायो, यो पुरा कम्प्लिट गरिदिन्छु र साथीले पनि गर्छ नि त होइन। 3 को पावर 1 मोड पी निकाल, 3 को पावर 2 मोड पी निकाल, 3 पावर 3 मोड पी निकाल, कहाँसम्म जाने भन्दाखेरि 3 को पावर पी माइनस 1, 3 को पावर पी माइनस 1 भनेको 6 होइन। त्यो सबै निकाल आन्सर होइन, रिमाइन्डर निकाल। रिमाइन्डर हेर त तिम्रो यहाँ कुनै पनि रिमाइन्डर रिपिट छैन भनेको मिनिङ के भन्दाखेरि 3 इज अ प्रिमिटिभ रुट अफ 7 भन्नु खोजेको हो क्या है। अब त्यही तरिकाबाट चाहिँ 2 चाहिँ हो कि होइन चेक गरेर कि सबै प्रिमिटिभ हुन्छ भने चाहिँ होइन। 4 पनि रिपिट हुन्छ, 2 रिपिट भइरहेछ, 1 नै रिपिट भइरहेछ। हो 2 को पावर 2 र 2 को पावर 4 रिपिट हुन्छ होला होइन। ल 2 को पावर 1, 2 को पावर 3 र 2 को पावर 6 नै रिपिट भयो जस्तो लाग्छ। ठिक छ, एउटा रिपिट यही पुग्छ।
सबै सर भयो रिपिट भएन भने चाहिँ प्रिमिटिभ रुट हुन्छ रिपिट भएन भने चाहिँ प्रिमिटिभ हुन्छ त्यो पावर त्यो 7 भएको भएर 6 सम्म गएको हो तिम्रो अब प्राइम नम्बर चाहिँ 5 भए 4 सम्म जानु पर्थ्यो ल अब अर्को एउटा चेक गर त 2 र 5 को चेक गर त 2 र 5 को p चाहिँ 5 मान सर सबलाई अटेन्ड न हजुर भने हाने छ अटेन्डी बनाइदिनु रिमुभ गरे छ मलाई तिम्रो चाहिँ क्लास ए सेक्सन ए सोझो छ भनेर भर्खर सर ए कुन भन्नु भयो तपाईले 2 र 5 primitive root 2 is the primitive root of 5 2 र 5 भनेको यो चाहिँ हुन्छ सर प्रिमिटिभ रुट यो चाहिँ हुन्छ ल ठीक छ ल बुझ्यो है बुझियो सर अब एउटा कुरा के याद गर है जस्तो तिमीले अघि नै 2 र 7 को आएन नि हैन अब एउटा कुरा के गर भन्दाखेरि हैन जस्तो मैले यो 3 बाट यहाँ निकाले हैन 2 मा निकाले यहाँ 3 आए रे सपोज एक्जाम्पल रिपिट भयो हैन पछि अरु चेक गर्नु पर्दैन है अरु चेक गर्नै पर्दैन एउटा रिपिट भएपछि अरु चेक नगर्ने है सर चेक गर्ने त्यो वायत कम्पिटिसन हो कि है त्यसैले एउटा रिपिट हुने बित्तिकै त्यो हुँदै हुँदैन हेस भनेर लेख्दै हुन्छ है मैले बुझेँ नि त्यो सबै कम्पिटिसन गर्न जरुरी छैन कि टाइममा त किन वेस्ट गर्ने हैन एउटा कुनै एउटा रिपिट आउने बित्तिकै अरु चाहे रिपिट आओस् न सरकारले भएन त्यो नट प्रिमिटिभ भनिदिहाल्ने सक्यो त्यसपछि अरु देखाउनु पर्दैन ठीक छ है त अब यो गरेपछि 2.1 सक्यो हैन अब 2.2 पढ्छौं है त 2.2 पनि के पनि छैन त्यो बच्चाले पढ्ने जस्तो 2.2 त धेरै अब 2.2 मा चाहिँ म्याट्रिसेस भनेर छ हैन म्याट्रिसेस भनेको चाहिँ अब बुलियन म्याट्रिक्सको कुरा छ बुलियन म्याट्रिक्स भनेको त्यस्तो कन्टेन्ट हुनुपर्छ जुन कन्टेन्टमा आइदर 0 अरु 1 हैन अरु कत हुनु बुलियन भन्ने बित्तिकै कि 0 कि 1 भने अब नर्मली भन्दाखेरि 0 भनेको फल्स भयो 1 भनेको ट्रु भयो हैन बुलियन भ्यालु हो लेर अ म्याट्रिक्स अल अफ व्हिच एन्ट्रीज आर आइदर 0 अर 1 इज कल्ड 0 1 म्याट्रिक्स नयाँ च्याप्टर हो नयाँ च्याप्टर हो यो युनिट 2 के सेकेन्ड च्याप्टर है यो right so a matrix is a boolean matrix हैन whether whose all entries are either 0 or 1 यदि हाम्रो म्याट्रिक्समा 0 र 1 छ भने हैन त्यो म्याट्रिक्स भनेको 0 1 म्याट्रिक्स भयो अब यो 0 1 भनेको तिम्रो न्यूमेरिक 0 1 भनेको ट्रु त्यो यो भनेको तिम्रो बुलियन भ्यालु हो है जस्तो 1 + 1 2 हुँदैन है यो 1 + 1 भनेको 1 नै हुन्छ किनकि प्लस भनेको अर अपरेसन पनि 0 1 म्याट्रिक्स भने पनि हुन्छ अथवा बुलियन म्याट्रिक्स भने पनि हुन्छ है ल अब एक्जाम्पल हेर्दा ए भनेको चाहिँ तिम्रो 1 0 1 0 1 0 हैन यो भनेको नि तिम्रो बुलियन म्याट्रिक्स भइहाल्यो है अब बी भनेको तिम्रो 0 1 0 1 1 0 यो पनि बुलियन म्याट्रिक्स भइहाल्यो है यसमा अरु जान्नु जरुरी छैन सजिलो छ के पनि छैन यो युनिटमा अब एउटा अपरेसन जोइन भनेको तिम्रो अर अपरेसन अनि मिट भनेको तिम्रो एन्ड अपरेसन र बुलियन प्रोडक्ट भनेको चाहिँ म्याट्रिक्स मल्टिप्लाई गरे जस्तै हो के अब जोइनमा हेर्नु है त अब कुनै पनि दुईटा म्याट्रिक्सको जोइन्ट अपरेसन भनेको के हो भन्दा त्यो दुईटा इलिमेन्टको अर लिने हो के के पनि छैन यसमा हेर यो युनिट त के पनि छैन एआई चाहिँ अरु बीआई चाहिँ जस्तो फर एक्जाम्पल यहाँ हेर त यो ए भनेको तिम्रो 1 0 1 0 1 0 छ हैन बी भनेको चाहिँ 0 1 0 1 1 0 छ अब त्यसको जोइन्ट अपरेसन भनेको ए अर बी भयो ए अर बी त नि हैन 1 अर 0 भनेको 1 हैन 0 अर 1 भनेको 1 हैन 1 अर 0 भनेको 1 के पढाएको सर यसो अलिकति भन्दिनु हजुर म अलि ढिला भएको आउनु सर के पढाएको अलि यो यसमा के भन्छ हेर त यो भर्खर सुरु गरेको हैन यो भनेको 2.2 को म्याट्रिसेस पढ्यो हामीले म्याट्रिसेसमा के पढ्यो भन्दाखेरि 0 1 म्याट्रिक्स भने के हो भन्ने कुरा हेर्यो 0 1 म्याट्रिक्स भनेको चाहिँ बुलियन म्याट्रिक्स भयो बुलियन म्याट्रिक्स भनेको चाहिँ हाम्रो एट म्याट्रिक्समा हैन एलिमेन्टहरु चाहिँ आइदर 0 अर 1 भयो 0 अर 1 भनेको चाहिँ न्यूमेरिक 0 1 हैन हाम्रो डेसिमलको 0 1 हैन कि बाइनरीको 0 1 अथवा हामीले के बुझ्यो भन्दा ट्रुथ भ्यालु भन्ने बुझे हुन्छ ट्रुथ भ्यालु भयो हैन 1 भनेको ट्रु भयो 0 भनेको फल्स भयो यदि हाम्रो म्याट्रिक्सको कन्टेन्ट चाहिँ आइदर 0 अर 1 एज अ बुलियन भ्यालु छ भने
त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ 0 1 म्याट्रिक्स भन्छौँ अथवा बुलियन म्याट्रिक्स भन्छौँ हैन। अब यो बुलियन म्याट्रिक्स अपरेसन तीनटा अपरेसन पढ्छौँ हामी। एउटा भनेको जोइन भनेको अर भयो, अर्को भनेको मिट भनेको एन्ड भयो र अर्को भनेको बुलियन प्रोडक्ट भनेको त्यो म्याट्रिक्स मल्टिप्लाई गर्ने भयो है यो तीनटा। अब यो पालो हामी हेर्छौँ यो जोइन भनेको अर मिट भनेको एन्ड यो भनेको त मल्टिप्लिकेसन भइहाल्यो किन यो गाह्रो छैन सजिलो छ लिएर। अब जोइन अपरेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यदि ए भनेको ए को इलेमेन्ट एआइजे हो बी को इलेमेन्ट बीआइजे हो भनेदेखि ए र बी को अर भनेको एआइजे र बीआइजे को अर गर्ने हो क्या किन जस्तै हेर त ए भनेको 1 0 1 0 1 0 छ, बी भनेको 0 1 0 1 1 0 छ। अब ए और बी भनेको के हुन्छ हरेक एलिमेन्टको अर गर्ने जस्तो 1 और 0 भनेको 1 नि फर्स्ट एलिमेन्ट हैन। सेकेन्ड भनेको 0 और 1 भनेको 1, थर्ड भनेको 1 और 0 भनेको 1 हैन। ट्रुथ फाइल हामीले पढेछ नि त अर हैन 1 + 1 नि 1 नै हुन्छ, 1 + 0 पनि 1 नै हुन्छ। डिजिटल लजिकमा पढाए प्लस भने पढाए यहाँ अर्थ हुने हैन। 0 + 1 भनेको नि 1 नै हुन्छ, 0 + 0 मा 0 हुनु पर्यो हैन। अब 0 यो 0 र यो 1 को अर भनेको नि 1 नै हुन्छ, यो 1 को र यो 1 को अर भनेको नि 1 नै हुन्छ। यहाँ छ लास्ट यहाँ चाहिँ अनि लास्टमा 0 र 0 छ, 0 र 0 0 र 0 को अर भनेको 0 चाहिँ यसरी चाहिँ हामी के भन्छौँ ए आर बी आउँछ के पनि छैन अर अपरेसन गर्ने हो कि। अब मिटमा भनेको एन्ड अपरेसन गर्ने हो कि मिट भनेको एन्ड अपरेसन गर्ने हो हैन। जस्तै हेर 1 र 0 को एन्ड भनेको 0 हैन, 0 र 1 को एन्ड भनेको 0 हैन, लास्टमा 1 र 0 भनेको 0 हो 1 एन्ड 0 हैन त्यही हो नि हैन। बिचमा यहाँ एउटा चाहिँ के छ 1 छ, यहाँ पनि 1 छ, त्यसरी 1 एन्ड 1 भनेको 1 भयो, बाँकी सबै 0 भयो यसरी। यो भनेको चाहिँ हाम्रो मिट अपरेसन भयो एन्ड अपरेसन भयो। अब मल्टिप्लाई बुलियन प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने भयो किन। अब मल्टिप्लाई भनेको तिम्रो अब जस्तो नर्मल्ली हामी के गर्छ हेर त जस्तो यो केसमा हेर न यो केसमा किन यो चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन सिम्बल भयो यो चाहिँ हैन यो बुलियन प्रोडक्टको। अब सपोज हामीलाई यो ए भन्ने म्याट्रिक्स छ हैन 1 0 0 1 1 0 भन्ने छ, बी भनेको 1 1 0 र 0 1 1 भन्ने छ हैन। यो केसहरू छ, यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो हैन। अब रुल त थाहा छ हामीलाई यो मैले माथि लेखेको छ हैन त्यो म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हैन एउटा चाहिँ के बाइ एन को छ भने अर्को चाहिँ एम बाइ के को हुनु एम बाइ के छ भने अर्को एउटाको रो अर्को कोलम बराबर हुनु पर्यो भन्नु खोजे हो के हैन। त्यो त जेनरली जहाँ पनि एउटै रुल हो। अब यहाँ गर्नु के होस् अरे सपोज तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो सुरुमा त यो अनि यो मल्टिप्लाई गर्ने हो नि त हामीले यसरी हैन। ल हामी नर्मली कसरी गर्छ हेर त त्यही नर्मली जस्तै त्यही गर्नु त हो नि। हेर 1 हैन इन्टु 1 सरी 1 × 1 प्लस सरी 0 × 0 गर्ने हो नि यही गर्नु त नि हैन र। अब फरक के छ भन्दाखेरि यो इन्टु भनेको चाहिँ एन्ड अपरेसन हो, प्लस भनेको अरू अपरेसन हो, त्यही गर्नु त के गर्ने र ल यहाँ हेर त्यही 1 × 1 और 0 × 0 भनेपछि तिम्रो एन्ड भनेको तिम्रो मल्टिप्लिकेसन भनेको एन्ड गर्ने हो, जोड्ने भनेको अरू अपरेसन गर्ने। अब 1 एन्ड 1 भनेको 1 हैन अनि 0 एन्ड 0 भनेको 0 हैन अनि 1 और 0 भनेको 1 यसरी आयो। ल सबै त्यसरी आएर त यसरी नबुझ्ने कुरा त केही पनि छैन। हेर ठिक छ हेर त यस सर सरी यो सक्यो यो के पनि छैन यसमा युनिट 2.2 पनि सक्यो हाम्रो युनिट 2 सक्यो हैन यति पढे पुग्छ युनिट 2.2 मा। अब यसो नबुझ्ने कुरा त केही पनि छैन यसलाई मैले बन्द गर्दै हैन। अब युनिट अब लजिक सुरु गरौँ आज हामी। लजिक चाहिँ रमाइलो पनि छ टाइम पनि खान्छ अहिले धेरै यो हाम्रो 3.1 हो है लजिक। अब लजिक भनेको के हो भन्दाखेरि लजिक भनेको इट इज अ वे अफ रिजनिङ हो के हैन। तिमीलाई कुनै पनि स्टेटमेन्ट प्रुभ गर्नु पर्यो तिमीले स्टेटमेन्ट दियो भने लजिक दियो भन्छ नि त हैन। त्यो किन दियो भन्दाखेरि त्यसको रिजनिङ देऊ भने भन्नु खोजे हो कि। रिजनिङ पनि के हो भन्दाखेरि भ्यालिड रिजनिङ देऊ भन्नु खोजे हो कि हैन। त्यसरी लजिकलाई हामी कस्तो डिफाइन गर्छौँ भन्दाखेरि लजिक इज अ वे अफ रिजनिङ भन्छौँ है हामी। सो लजिक इज द बेसिस अफ अल म्याथमेटिकल रिजनिङ। मैले भर्खर भने हैन लजिकको काम के हो भन्दाखेरि हामीले कुनै पनि रिजनिङ दिने हैन म्याथमेटिकल रिजनिङ दिने यो भनेको हाम्रो लजिक भयो।
अब लजिक भन्नेले हाम्रो खास प्रोपोजिसन लजिक प्रेडिकेट लजिक पढ्छौँ हामी होइन प्रोपोजिसन लजिक किन प्रेडिकेट लजिक किन पढ्ने भन्दाखेरि हामीले सबै लजिकहरू चाहिँ प्रोपोजिसन लजिकबाट डिल गर्नु सक्दैनौँ होइन कस्तो के सक्दैनौँ भन्ने कुरा हामी पछि हेरिहाल्छौँ होइन त्यसैले अहिले चाहिँ हाम्रो यो स्लाइडमा के बुझौँ भन्दाखेरि हामी यो कोर्समा त दुईवटा लजिकलाई डिस्कस गर्छौँ एउटा लजिक भनेको प्रोपोजिसन लजिक अर्को लजिक भनेको प्रेडिकेट लजिक अब सुरुमा प्रोपोजिसन लजिक बारे हेरौँ है त आज यो प्रोपोजिसन लजिक भनेको चाहिँ कस्तो भन्दाखेरि प्रोपोजिसनसँग डिल गर्ने लजिक भनेको प्रोपोजिसन लजिक भयो क्या अब प्रोपोजिसन भनेको के हो भन्दाखेरि सो अ प्रोपोजिसन इज अ सेन्टेन्स होइन द्याट क्यान बी आइदर ट्रु अर फल्स बट नट बोथ हेर त सो प्रोपोजिसन आर दोज सेन्टेन्स है किन द्याट क्यान बी आइदर ट्रु अर फल्स बट नट बोथ दुवै हुनु पाइँदैन है पछि ट्रु अर फल्स कि ट्रु हुनु पर्यो कि फल्स कि ट्रु मात्र हुनु पर्यो कि फल्स मात्र हुनु पर्यो क्या भनेको ट्रु अर फल्समा एउटा हुनु पर्यो त दुवै हुनु पाइँदैन है इक्जाम्पलहरू है त तिमीलाई कहिले एक्जाम सोधिदिन्छ एउटा सेन्टेन्स दिन्छ होइन इट इज प्रोपोजिसन भनिदिन्छ कि अब तिमीले कसरी पत्ता लगाउनु पर्यो भन्दाखेरि त्यो सेन्टेन्स ट्रु हो अथवा फल्स हो भन्दाखेरि प्रोपोजिसन हो भनिदिनु पर्यो होइन ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ भन्यो भने फेरि प्रोपोजिसन होइन भन्नु पर्यो है जस्तो फर्स्ट इक्जाम्पल हेरेर काठमाडौँ इज द क्यापिटल अफ नेपाल होइन यो चाहिँ ट्रु हो त्यसैले प्रोपोजिसन भयो ठिक छ 2 + 2 = 5 यो भनेको फल्स भयो त्यसैले प्रोपोजिसन भयो 1 + 1 भनेको पनि ट्रु भयो त्यसैले यो प्रोपोजिसन भयो लिएर अब एउटा कुरा हेर x इज ग्रेटर देन 5 चाहिँ ट्रु हुन्छ कि फल्स हुन्छ होला ट्रु पनि हुन सक्छ फल्स पनि हुन सक्छ ओ ट्रु पनि हुन सक्छ फल्स पनि x को भ्यालु 4 भयो नि फल्स हुन्छ x को भ्यालु 6 भयो नि ट्रु हुन्छ पछि फल्स पनि हुन सक्छ ट्रु पनि हुन सक्छ त्यसैले के भन्छौँ भन्दाखेरि इट इज नट अ प्रोपोजिसन भयो है अब व्हाट टाइम इज इट भनेको नि के हुन्छ यो पनि ट्रु पनि हुन सक्छ फल्स पनि हुन सक्छ त्यसैले यो पनि प्रोपोजिसन भएन रिड दिस केयरफुल्ली भनेको यो पनि ट्रु हुन सक्छ फल्स हुन सक्छ यो पनि के भयो प्रोपोजिसन भएन अनि यो लास्टको हेरेर के हुन्छ होला यो हुन सक्छ फल्स हुन सक्छ ट्रु नै हुन्छ ट्रु नि हुन सक्छ फल्स नि हुन सक्छ Proposition, true त्यसैले यो is पनि the प्रोपोजिसन false होइन is the- बुझ्यो होइन अब तिमी भन्न सक्छौ नि होइन एउटा सेन्टेन्स दियो भने एक्जाममा यो प्रोपोजिसन हो कि नलेख भने सक्छौ होइन अब त्यो ट्रु हुन्छ कि फल्स हुन्छ हेर लास्टको चाहिँ त्यो त स्टेटमेन्टै भयो नि होइन जेडी = x + y अनि त्यसमा चाहिँ अनि स्टेटमेन्ट सिरियस त एउटा सिस्टम सेन्टेन्स त भइहाल्यो नि x + y = z भनेको अल्जेब्रिक एउटा एक्सप्रेसन त हो नि होइन र अल्जेब्रिक एक्सप्रेसन हो होइन जे पनि गर्नु जे पनि एक्सप्रेसन लेख्नु पायो नि त हामीले अब x = y + एउटा एक्सप्रेसन हो अल्जेब्रिक अब यो अल्जेब्रिक एक्सप्रेसन त त्यो ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन त्यसैले गर्दाखेरि यो पनि प्रोपोजिसन होइन भन्नु खोज्यो है ओपन द डोर भन्यो भने के हुन्छ प्रोपोजिसन हुन्छ हुन्छ हुँदैन ओपन द डोर भने के हुँदैन प्रोपोजिसन नट होला नि। यो not प्रोपोजिसन all- भएन है कि अब त यो कि ट्रु त पनि क्लु हुनसक्छ फल्स पनि हुनसक्छ होइन र त्यो पनि प्रोपोजिसन होइन ठिक छ अब हेर है अब होइन। सेन्टेन्स पढ त्यहीँ यहाँ के लेखेको छ त अब यो नोटेसन हो क्या तिम्रो यो प्रोपोजिसन आर डिनोटेड कन्भेन्सनली होइन कन्भेन्सनली भनेको छ यहाँ बाई युजिङ स्मल लेटर लाइक पिक्युआरएस भनेको छ किन यो किन चाहिँ चाहियो भन्दाखेरि होइन जस्तो अब फर इक्जाम्पल यसमा हेर न कताबाट काठमाडौँ इज द क्यापिटल अफ नेपाल छ होइन अब तिमीले चाहिँ न्युमेरिकल गर्दाखेरि क्यापिटल इज द नेपाल भनेर धेरै ठाउँमा लेख्नु पऱ्यो सपोज होइन हामी न्युमेरिकल गर्छौँ अहिले अब होल यो त एउटा सेन्टेन्स भयो होइन पछि त योभन्दा लामो सेन्टेन्स आउँछ कम्पाउन्ड सेन्टेन्स आउँछ होइन त्यस्तो सेन्टेन्सलाई जहिले जहाँ पाए त्यहीँ धेरै ठाउँमा लेख्नु पऱ्यो भने हामीलाई गाह्रो हुन्छ नि त रिपिट गर्दाखेरि होइन त्यसैले हामी के गर्छौँ भन्दाखेरि यस्तो सेन्टेन्सहरूलाई चाहिँ कुनै एउटा पर्टिकुलर सिम्बलबाट रिप्रेजेन्ट गर्छौँ लाइक मैले यसलाई पी इक्वल्स टु भने मैले पी इक्वल्स टु होइन पी इक्वल्स टु क्यापिटल अफ यहाँ काठमाडौँ इज द क्यापिटल अफ नेपाल भने होइन भनेको मिनिङ के हुन्छ अब जहाँ म पी लेख्छु नि होइन हो त्यो सबै ठाउँमा पीको मिनिङ के हुन्छ भन्दाखेरि काठमाडौँ इज द क्यापिटल अफ नेपाल हुन्छ कि यो भनेको अब डेनोटेसन गर्ने भयो अब कन्भेन्सन के छ अब कन्भेन्सन भनेको त जहिले पनि हो स्मल लेटर हुनु पर्यो होइन अर्को भनेको जस्तो तिमीले एबिसी लेखे पनि हुन्छ कि स्मल ए लेखे पनि हुन्छ स्मल बी लेखे पनि हुन्छ केही पर्दैन तर पिक्युआरएसबाट किन सुरु गरेको भन्दा हाम्रो प्रोपोजिसनको फर्स्ट लेटर भनेको पी हो नि त किन त्यसो गरी तिमीले चाहिँ पहिलो पीबाट सुरु हामी चाहिँ न्युमेरिकल गर्दाखेरि पनि तिमी हेर किताब पनि हेर होइन पीबाट सुरु गर्छ कि उनीहरूले पिक्युआरएस त्यहाँ पीबाट सुरु गर्छ भने पनि होइन कि तिमी एबाट पनि सुरु गर्न मिल्छ त बट द्याट इज अ कन्भेन्सन के तिम्रो प्रोपोजिसनको सिम्बल लेख्दाखेरि चाहिँ स्मल लेटर पीबाट सुरु गरेर भन्छ यो कन्भेन्सन किन आयो भन्दाखेरि हाम्रो प्रोपोजिसनको जुन टर्म छ त्यो टर्मको फर्स्ट लेटर भनेको पी हो कि त्यहाँबाट आयो ठिक छ अब ट्रुथ भ्यालु भनेको हाम्रो टी भनेको ट्रु भयो फर्स्ट भनेको बिएफ भनेको फर्स्ट भयो
हामी डिजिटल लजिकमा चाहिँ 1 भनेको ट्रु मान्छौँ 0 भनेको फल्स मान्छौँ अगेन तर यहाँ चाहिँ ट्रु भनेको टी फल्स भनेको एफ है तर बाँकी सबै सिमेन्टिक एउटै हो है त्यहाँ पढ्ने र यहाँ पढ्ने सिमेन्टिक एउटै हो जस्ट नोटेसन फरक छ हाम्रो लागि ट्रु भनेको टी फल्स भनेको एफ है नोटेसन हामी 1 र 0 लेख्दैनौँ है ल हेर अब लोजिकल अपरेटर हैन अब लोजिकल अपरेटर भनेको अब यो हाम्रो लागि नयाँ त होइन है त्यो पनि सर हेर्नु है त ल नयाँ भनेको एउटा इम्प्लिकेसन नयाँ होला त्यो अहिले हेरौँला सो लोजिकल अपरेटर आर युज टु कन्स्ट्रक्ट यो कम्पाउन्ड प्रोपोजिसन भनेको के हो भन्दाखेरि हामीले 2 वा 2 भन्दा बढी हैन बुलियन एक्सप्रेसनहरूलाई जोड्नु पर्यो जस्तो मैले के भने भन्दाखेरि आई रिड द आई स्टडी भेरी वेल एन्ड आई पास द एक्जाम भने हैन एन्ड भन्ने अपरेटर हो नि त त्यहाँ हैन भनेपछि अब यो आई रिड द भेरी वेल भनेको एउटा सेन्टेन्स भयो अगेन एन्ड आई पास द एक्जाम आई पास द एक्जाम भनेको अर्को सेन्टेन्स भयो अनि यो दुईवटा सेन्टेन्सलाई जोड्ने भनेको एन्ड भयो अब यो होल सेन्टेन्स भनेको कम्पाउन्ड सेन्टेन्स भयो क्या त्यसरी यो भनेको प्रोपोजिसनहरूलाई यो त्यो एउटै कुरा त हो नि मैले सेन्टेन्स भने यहाँ प्रोपोजिसन लेखाएको छु कन्सेप्ट एउटै हो हामीलाई 2 वा 2 भन्दा बढी प्रोपोजिसनहरू कम्बाइन गर्नु पर्यो भने वी निड लोजिकल कनेक्टर है र त्यसलाई के भन्छौँ कम्पाउन्ड प्रोपोजिसन भन्छौँ है हामी अब के छ हेर त एउटा भनेको नेगेसन फर्स्टमा नेगेसन छ है अब उतापट्टि हामीले माथि बार दिन्थ्यौँ नि याद छ नि हाम्रो डिजिटल लजिकमा होइन डिजिटल लजिक यसरी लेख्थ्यो नि तिमीले ए लेख्थ्यो होइन यहाँ माथि बार लेख्थ्यो यसरी होइन ए बार लेख्थ्यो त्यो भनेको नेगेसन भयो अर्को भने कन्जक्सन कन्जक्सन भनेको एन्ड हो है हाम्रो हामी चाहिँ यता एन्ड भन्छौँ हामी कन्जक्सन भन्छौँ एन्ड भन्छौँ हामी है एकछिन ल अनि कन्जक्सनको सिम्बल भनेको यो भयो है हाम्रो उतापट्टि हामी ए डट बी लेख्छौँ डट लेख्छौँ होइन त्यो भनेको यतापट्टि एन्ड यो चाहिँ हाम्रो एन्डको सिम्बल भयो यसरी हामी यस्तै लेख्छौँ यो सिम्बल भनेको तिम्रो अब जहिले पनि सिम्बल युज गर्ने हो है डिजिटल लजिक सिम्बल हामी युज गर्दैनौँ अब कन्सेप्ट त त्यही हो एन्ड भनेको यहाँ जस्तै त्यहाँ पनि त्यही हो जस्तो हाम्रो सिम्बल हाम्रो नोटेसन गर्ने सिम्बल फरक हो कि जस्तो अब हामी एआई पढ्दाखेरि पनि होइन भोलि पर्सि फोर्थ सेममा एआई पढ्दाखेरि यो पढ्नुपर्छ सबै पढ्नुपर्छ लजिक पढ्नुपर्छ लजिकमा युज गर्ने सिम्बल हामी यही हामी नोटेसन युज गर्छौँ अब डिस्टिङ्सन भनेको अर भनेको यो मेरो क्लास हो बेलुका ल अनि एक्सक्लुजिभ पावर होइन अब यो भयो यो एक्सक्लुजिभ पावर भनेको अलिक डिस्कस गरौँ होला यसको बारेमा अनि इम्प्लिकेसन अलि हेरौँ ल अब मलाई एउटा कुरा भन त होइन यो अहिले चाहिँ नट एन्ड र अर मात्रै बुझौँ है त अर्को त एउटा मैले यहाँ सिम्बल के टु टेबल बनाएको छु हेर त यो भनेको चाहिँ हाम्रो अर्को टु टेबल भयो अरूको बनाएको छैन मैले एन्डको बनाएको छैन यो कुरा एउटै त हो नि कता गयो फेरि यो मार्कर पनि कहाँ कहाँ जान्छ है यो जुन टेबल छ यो टेबल भनेको अब टु टेबल है हेर त यो अर्को बनाएको छ अरूमा के हुन्छ हेर त सबै फल्स भयो भने फल्स हुन्छ भने ट्रु हुन्छ होइन रे अरूमा होइन सबै फल्स भयो भने फल्स हुन्छ भने ट्रु हुन्छ एन्डमा के हुन्छ सबै ट्रु भने ट्रु हुन्छ भने पनि फल्स हुन्छ होइन त्यसलाई चाहिँ नोटेसन मैले सबैको बनाएको छैन अर्को एउटा बनाएको चाहिँ र एउटा कुरा भन त मलाई पी भनेको चाहिँ हि पास्ट एक्जाम छ होइन पी भनेको सेन्टेन्स चाहिँ हि पास्ट एक्जाम छ भने यसको नेगेसन भनेको नट पी भयो अब नोटेसन यस्तो छ होइन अब नट पीमा के लेख्छौँ नट पी के हुन्छ न त he did not pass exam अथवा he failed the exam अब हेर है हि फेल द एक्जाम पनि यसको नेगेसन होला हि डिड नट पास द एक्जाम यसको नेगेसन होला है तर करेक्ट नेगेसन भनेको चाहिँ हि डिड नट पास द एक्जाम हो है हि फेल द एक्जाम चाहिँ नलेख हाम्रो टेक्स्ट बुकले के भनेको छ भन्दाखेरि कुनै पनि सेन्टेन्सको नेगेसन लेख्दाखेरि नट इन्भल्भ गर भन्छ कि नटलाई ए नोटी नटलाई है त्यसैले जस्तो हि इज ब्ल्याकको नेगेसन हि इज व्हाइट नलेख हि इज नट ब्ल्याक लेख कि त्यसैले हि पास द एक्जामको नेगेसन भनेको हि डिड नट पास द एक्जाम लेख है अथवा इट इज नट ट्रु द्याट हि पास द एक्जाम अथवा इट इज नट द केस द्याट हि पास द एक्जाम जस्ट नट भन्ने वर्ड आउनु पऱ्यो भन्छ कि हि फेल द एक्जामलाई चाहिँ उसले प्रमोट गरेको छैन टेक्स्ट बुकले होइन हि फेल द एक्जाम पनि यसको नेगेसन जस्तो देखिन्छ नि नेगेसनै हो नि होइन र तर पनि हाम्रो टेक्स्ट बुकलाई फलो गर्दाखेरि चाहिँ नटलाई इन्भल्भ गर भन्नु खोजेको त्यसैले हामीले बुझ्ने नेगेसन भनेको सिम्पली भनेको हि डिड नट पास द एक्जाम लेख है यसरी अब एन्ड र अर्को चाहिँ टु टेबल भइहाल्यो किन ल अब एउटा कुरा भन यो अर्थ यो एक्सक्लुजिभ अर्को चाहिँ कस्तो केस हुन्छ होला कस्तो केसमा ट्रु हुन्छ भन त ल भन एक्सक्लुजिभ अरमा चाहिँ कतिखेर ट्रु हुन्छ कतिखेर फल्स हुन्छ
नर्मल XOR मा चाहिँ नर्मल एउटै कुरा हो यो, जहाँ पनि एउटै हो। 0 0 र 1 1 हुँदा 1 हुन्थ्यो कि त्यसको उल्टा हुन्थ्यो कम्प्युटर। उल्टा हुन्छ। सर सेम भएको 0 हुन्छ, फरक भएको 1 हुन्छ। ओ है, भनेपछि तिम्रो के हुन्छ र त, जस्तो तिम्रो यो P भयो, यो Q भयो होइन, यो भनेको P एक्सक्लुजिभ भनेको XOR त होइन, Q हो होइन लिएर यो 1 भयो, यो 1 भयो, यो भनेको 0 हुन्छ होइन, सेम हो भने 0 होइन भने 1 होइन, ठिक छ। मैले भनेको 1 0 यो भनेको 1 होइन, यो 0 यो 1 यो भनेको 1, यो 0 यो 0 यो भनेको 0, त्यही त हुन्छ होइन। तिम्रो एक्सक्लुजिभ पावरले के गर्छ भन्दाखेरि तिम्रो सबै इनपुट सेम भयो भने 0 अथवा फल्स होइन। मैले ट्रु फल्स लेखेको छैन है, एउटै कुरा बुझेपछि एउटै कुरा बुझिहाल्छ नि हामी होइन, ट्रु र फल्स बुझ्ने त नि। सेम भयो भने 0 होइन भने ट्रु। अब मलाई एउटा कुरा भन त, यसको युज कहाँ हुन्छ होला, यसको युजेसहरू के एक्सक्लुजिभ भनेको राम्रो कुरा हो नि यो त, भोलि पछि तिमीले पढ्नु त पढ्छौ होइन, तपाईँ अलिकति डिस्कसन गरिहाल्नु हामी अहिले होइन थोरै। यसको युज कहाँ हुन्छ होला हेर त, जस्तो तिम्रो कम्प्युटर डाटा छ अरे है, डाटा यो भोलि पछि ओएसमा पढ्छौ है तिमीले, 1 0 1 0 1 1 यस्तो छ अरे डाटा तिम्रो। आखिर डाटा भनेको तिमी बाइनेरीमा बस्ने त हो नि होइन र। अब मैले एउटा की बनाएँ, क्रिप्टोग्राफीमा पनि क्रिप्टोग्राफी कन्सेप्ट युज हुन्छ यो यस्तो। जस्तो की भनेको तिम्रो 0 0 1 1 0 0 0 1 छ अरे होइन, ठिक छ। अब हेर त यो की र तिम्रो डाटा XOR लिँदा कति हुन्छ, 1 0 भनेको तिम्रो 1 0 1 हो, 0 1 1 हो, 1 1 0 भयो होइन, अनि 0 भयो अनि 1 भयो, 0 भयो 1 1 1 0, यति आएन र त डाटा र कीको XOR गर्दा यति आयो हाम्रो होइन। अब सपोज के भयो भन्दाखेरि तिम्रो चाहिँ कुनै एउटा कारणवश तिम्रो डाटा करप्ट भयो अरे अथवा क्रास भयो तिम्रो डाटा होइन, करप्ट भयो अरे। अब के छ हेर त, अब हामीसँग की र XOR त छ, हामीसँग कुनै ठाउँमा बसिरहेको छ भनेदेखि अब हेर त, अब की र XOR को फेरि XOR गरिदिँदा ए आउँछ अरे, 0 1 1 1 0 1 1 0 1 1 0 1 0 0 0 0 1 0 1 0 0 0 1 1 1 1 आएर भनेपछि हामी XOR-लाई एक किसिमले डाटा रिकभर गर्न युज गर्छौँ कि। तिम्रो ओएसमा भएपछि एउटा पढ्नुपर्छ यो डाटा रिकभर मिररिङमा चाहिँ एक XOR कपरेसन पढ्नुपर्छ हामी। यो केसमा नि XOR युज गरेर चाहिँ डाटाहरू रिकभर गर्न मिल्छ भनेको चाहिँ मैले एउटा केसमा त निकालेको। अब डिस्क्रिटमा यस्तो डाटा रिकभर गर भने सोध्ने त होइन, त्यही पनि मैले XOR-को कन्सेप्ट आएर चाहिँ होइन XOR-लाई त्यसरी पनि युज गर्न मिल्छ भने एउटा केसमा देखाइदिएको है। सिम्पली भने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि XOR-को चाहिँ एउटा बुझे पुग्छ हामीलाई ट्रु टेबल। सेम इनपुट भयो भने 0 होइन भने ट्रु, होइन भने त्यही सेम इनपुट हो भने फल्स, सरी सेम इनपुट भयो भने फल्स होइन भने ट्रु। अब अर्को कुरा पढौँ है, इम्प्लिकेसन हो। इम्प्लिकेसन चाहिँ रमाइलो छ है हाम्रो, यो डिस्क्रिटमा धेरै युज पनि हुन्छ, यो इम्प्लिकेसन भनेको रमाइलो पनि छ। हेरौँ है त अहिले के कसरी काम गर्छ हेर। मैले अब यसरी चाहिँ होइन यो एनको अर्को चाहिँ मैले यसरी नोटेसन लेखिनँ है, किन भन्दाखेरि सबैलाई थाहा छ हामीलाई एन भनेको जस्तो यो अर्को ट्रु टेबल बनाएपछि एनको टेबल बनाउन आइहाल्छ नि होइन। अब यो नटको पनि आउँछ होइन र, तिमी पी भयो एउटा यसको, यतापट्टि नट पी लेख्ने त हो नि यसरी, नट पी लेख्ने हो यसरी होइन, नट पी लेख्ने हो। अब के हुन्छ तिम्रो यहाँ ट्रु भयो भने यहाँ फल्स हुन्छ होइन, यस्तो ट्रु टेबल त आइहाल्छ नि। मैले यो चाहिँ मसँग पिडिएफ फाइल पनि छ होइन, म पिडिएफ फाइल पनि तिमीलाई अपलोड गरिदिन्छु। पिडिएफ फाइलमा सबै छ यो ट्रु टेबल पनि बनाएको सबै बनाएको छ। सर हेर मैले स्लाइडमा चाहिँ बनाएको छैन, किन भन्दाखेरि यो ट्रु टेबल बनाएर यो देखाउनु भनेको अलिकति धेरै यसमा चाहिँ टाइम चाहिँदैन भनेर कि। सर मिट र जोइन्ट भने नि त्यही एउटै होइन, मिट र जोइन्ट भनेको त्यो मिट भनेको तिम्रो एन्ड भयो, जोइन्ट भनेको अर्थ हो नि। उता बुलियन अपरेसनको कन्सेप्टबाट हेर्दाखेरि यो भनेको तिम्रो मिट भयो होइन, कन्जक्सन एन्ड, यो भनेको तिम्रो जोइन्ट भयो कि, एउटै हो, टर्मिनोलोजीमा त फरक छ कि। अब इम्प्लिकेसनमा हेरौँ है त। सो इम्प्लिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि होइन, यदि कुनै दुईवटा प्रोपोजिसन छ हाम्रो पी र क्यू है, अब त्यसको इम्प्लिकेसन भनेको पी इम्प्लाइज क्यू नोटेसन है। नोटेसन यसलाई जसरी पढे पनि हुन्छ, ई पी देन क्यू पढे पनि हुन्छ होइन। मैले धेरै लेखाएको छैन है किताबमा, धेरैवटा यसको पोसिबल डिफिनेसन छ कि। किन भन्दाखेरि हामी पी इम्प्लाइज क्यू भनेर पढ्ने गरेको छ, त्यसैले पी इम्प्लाइज क्यू भनेर पढ्दा पनि भयो, अथवा ई पी देन क्यू भनेर पढ्दा पनि भयो। त्यो पी इम्प्लाइज क्यू नै पढौँ हामी चाहिँ, सजिलो पनि छ, इम्प्लिकेसनको इम्प्लाइज भयो होइन। अब के भन्दा यो कतिखेर ट्रु कतिखेर फल्स हुन्छ भन्दा अगाडिको पीलाई हामी हाइपोथेसिस भन्ने पनि भयो, क्यू भनेको तिम्रो कन्क्लुजन भन्ने पनि भयो, अथवा पी भनेको तिम्रो प्रिमिसेस भयो, अब क्यू भनेको कन्क्लुजन भयो, जे पनि भयो होइन। अब हामी चाहिँ पी भनेको चाहिँ हाइपोथेसिस, क्यू भनेको कन्क्लुजन भनेर बुझे पनि भइहाल्यो होइन, सजिलो पनि हुन्छ। अब यो कतिखेर फल्स हुन्छ भन्दाखेरि यदि पी ट्रु छ क्यू फल्स छ, हेर त यो केसमा चाहिँ फल्स हुन्छ, बाँकी सबै केसमा ट्रु हुन्छ कि। अब म लजिकली भनिदिन्छु है त, हेर है त। अब फर्स्टमा हेर त,
यो पी भनेको हाम्रो हाइपोथेसिस भयो, क्यू भनेको हाम्रो कन्क्लुजन भयो है। पछि हेर त फर्स्ट केसले के भन्छ, फर्स्ट केसले हाम्रो हाइपोथेसिस करेक्ट छ र कन्क्लुजन पनि करेक्ट छ भन्छ। करेक्ट हाइपोथेसिसले करेक्ट कन्क्लुजन ल्यायो भन्नु खोज्यो भने भनेपछि यो ट्रु भयो, ठिक छ। अब थर्डमा हेर, डाइरेक्ट थर्डमा जाउँ। यसले के भन्छ, हाम्रो हाइपोथेसिस रङ छ तर कन्क्लुजन करेक्ट छ। हेर त हामीलाई त कन्क्लुजन चाहिने हो नि, पछि रङ हाइपोथेसिसबाट के भयो त, कन्क्लुजन त करेक्ट आइरहेको छैन होइन। मैले तिमीलाई नराम्रो पढाएर के भयो त, पास त भइरहेछौ नि तिमी होइन, कन्सेप्ट त्यो हो कि भनेपछि यो ट्रु हो, राम्रै कुरा हो भन्नु खोजेँ, त्यसैले ट्रु भयो, लोजिकल कुरा गर्दैछु है म। अब अर्को हेर, यो फल्स फल्स भनेको के हो भन्दाखेरि तिम्रो हाइपोथेसिस रङ छ, कन्क्लुजन पनि रङ छ क्या, यो पनि ट्रु हो कि। मैले तिमीलाई जे पाइ त्यही पढाएँ, तिमी एक्जाममा फेल भयो, त्यो त राम्रै कुरा हो, ठिकै कुरा हो नि होइन, राम्रो कुरा त होइन नि त, ठिकै कुरा त हो नि होइन। मैले करेक्ट पढायो तिमी पास हुन्छ, मैले तिमीलाई जे पाइ त्यही मैले तिमीलाई चाहिँ एकदम नराम्रो कुरा पढाएँ, तिमी एक्जाममा फेल भयो, यो त हुनै पर्ने चिज हो नि होइन र। त्यसैले यो पनि ट्रु भयो कि। अब सेकेन्ड केसमा हेर त, सेकेन्ड केसमा के छ, सेकेन्ड केसमा हाम्रो हाइपोथेसिस रङ छ तर कन्क्लुजन रङ, के हाम्रो हाइपोथेसिस करेक्ट छ तर कन्क्लुजन रङ छ। यसले के भन्छ भन्दाखेरि करेक्ट हाइपोथेसिसले कहिले पनि रङ कन्क्लुजन ल्याउन सक्दैन भन्छ कि, है किन। तिमीलाई मैले राम्रो तरिकाले पढाएँ तर तिमी फेल हुन पाउँदैन भन्नु खोजेँ कि, त्यसैले यो फल्स भयो। मैले राम्रो तरिकाले पढाएँ, तिमी त फेल भयो नि, लेकिन तर यो के भयो, फल्स भयो भन्नु खोजेँ कि। त्यसैले यसरी बुझे पनि भयो भन्नु खोजेँ है। टेक्निकली बुझ्दाखेरि हामी कसरी बुझ्छौँ भन्दाखेरि हाम्रो पी ट्रु छ र क्यू फल्स छ भनेको, पी ट्रु छ क्यू फल्स छ भनेको हाम्रो हाइपोथेसिस करेक्ट छ, कन्क्लुजन रङ छ भने फल्स हुन्छ, बाँकी सबै केसमा ट्रु हुन्छ है। अब हेर यो इम्प्लिकेसन हाम्रो टेक्स्ट बुकमा के लेखेको छ भन्दाखेरि इम्प्लिकेसनले रिजनेबल रियल लाइफ भन्छ कि, हाम्रो रियल लाइफलाई रिजेम्बल गर्छ भन्छ। कसरी गर्छ एक्जाम्पल हेर है त, लिएर मैले त हाम्रो यो इम्प्लिकेसन भनेको इफ देन त हो नि होइन र, इफ पी देन क्यू त हो नि यसरी होइन। लिएर इफ यु गेट 90 मार्क्स आई विल गिभ ए प्लस भन्ने एउटा मैले म टिचर भयो होइन, तिम्रो हेर अब तिम्रो यु गेट 90 मार्क्स भनेको पी भयो सपोज होइन, आई विल गिभ ए प्लस भनेको क्यू भयो होइन। इफ यु गेट 90 मार्क्स भनेको पी भयो, आई विल गिभ ए प्लस भनेको हाम्रो के भयो, क्यू भयो। अब इफ देन भएको हुनाले के भयो, यो पी इम्प्लाइज क्यू भयो होइन, नोटेसन दिँदा यसरी भयो। ल हेर अब हेर, अब यो एक्जाम्पल हेर कसरी अघि नेगेटिभ टेबल त हो नि, कसरी चाहिँ रियललाई रिजेम्बल गर्छ हेर त। फर्स्ट केसमा हेर त, तिमीले 90 मार्क्स ल्यायो मैले ए प्लस दिएँ, ठिकै कुरा होइन र। तिमीले 90 मार्क्स ल्यायो मैले ए प्लस दिएँ, ठिक कुरा हो नि। थर्डमा जाऊ हेर है, तिमीले 90 मार्क्स लिएर आएन तै पनि मैले ए प्लस दिएँ, तिमी त खुसी हुन्छौ नि हेर र। तिमीले 90 मार्क्स लिएर आएन तै पनि मैले ए प्लस दिएँ, तिमी त खुसी हुन्छौ, त्यसैले यो ट्रु भयो। अब थर्डमा हेर त, तिमीले 90 मार्क्स लिएर आएन मैले ए प्लस दिएन, अब तिमीले 90 मार्क्स ल्याए पो ए प्लस दिने, तिमी कम्प्लेन गर्न जाँदैन नि, कम्प्लेन गर्न सरले त 90 मार्क्स लिएर आएर पो ए प्लस दिन्छु भनेको, मैले त 90 मार्क्स ल्याएन सरले ए प्लस दिएन, ठिकै कुरा हो होइन, त्यसैले ट्रु भयो। अब हुँदा खाँदाको सेकेन्ड केस हेर त, तिमीले 90 मार्क्स लिएर आयो तर मैले ए प्लस दिएन, अब म त फटायो नि टिचर होइन र, यो भनेको फल्स भयो। अब सेकेन्ड एक्जाम्पल हेर त, इफ यु गेभ मी द भोट आई विल लोवर द ट्याक्स। एउटा नेताले के भन्यो हामीलाई भन्दाखेरि तैँले मलाई भोट दिन्छौ भने म तेरो ट्याक्स लोवर गरिदिन्छु भन्यो हामीलाई होइन नेताले। अब हेर फर्स्ट केसमा मैले भोट दिएँ त्यसले ट्याक्स घटाइदियो, ठिक छ। थर्डमा हेर त, मैले भोट दिएन त्यही पनि ट्याक्स घटाइदियो नि उसले, हामी त खुसी हुन्छौँ होइन र। अब लास्टमा हेर त, मैले भोट दिएन ट्याक्स घटाएन, भोट दिएको ट्याक्स घटाओस् त्यसले होइन बिचरा, त्यो पनि ट्रु भयो। अब सेकेन्ड केसमा हेर है, हो किन मैले भोट दिएँ तर ट्याक्स घटाएन भनेको ले त फटा हो, हो किन, त्यसैले गर्दा यो फल्स हो भन्नु खोजेको कि होइन। यसरी बुझे पनि भयो कि, त्यसैले यो नेता फ्रड हुँदैन भने हो यो चाहिँ, हजुर नेता फ्रड हुँदैन भनेर यो चाहिँ, नेता फटा हुन्छ भने नि तिम्रो सर पोलिटिसियनवाला अलि एक दुईटा अझ इक्जाम्पल दिनु रे सागरलाई। ए तिम्रो पनि फटाफट टिचर फटा हुन्छ भने सुन्न मन लाग्यो फेरि तिमीहरूलाई होइन पोलिटिसियनवाला भनेको ल ल ल हेर यसलाई यसो गर, यो केरमेर भयो फेरि यसलाई बन्द गर्छु एकचोटि है त। ल हेर सेकेन्ड केस हेर है त, इफ यु गेभ मी द भोट आई लोड द ट्याक्स होइन। एउटा नेताले हामीलाई के भन्यो भन्दाखेरि तैँले मलाई भोट दिइस् भने म तेरो ट्याक्स घटाइदिन्छु भन्यो कि। फर्स्ट केसमा हेर त, मैले भोट दिएँ उसले ट्याक्स घटाइदियो नि त, यो त ठिकै कुरा हो नि, उसले भोट दिएपछि ट्याक्स घटाउँछु भने त घटाइदियो उसले, ठिक छ। थर्डमा हेर त, मैले भोट दिएन, फल्स नि भएन सुरुमा, मैले भोट दिएन तर पनि उसले ट्याक्स घटाइदियो नि त, यो त हाम्रो लागि राम्रै कुरा हो नि होइन, त्यसैले ट्रु भयो। अब लास्टमा हेर त, मैले भोट दिएन उसले ट्याक्स घटाइदिएन भनेपछि अब उसले के भन्थ्यो, तैँले भोट दिए पो म ट्याक्स घटाउँछु भन्थ्यो नि त होइन, मैले भोट दिएन भने उसले ट्याक्स नघटाउनु त स्वाभाविक हो नि, त्यसैले ट्रु भयो। अब सेकेन्ड केसमा ट्रु हुन्छ है सर, ट्रु हुन्छ
तर यो सेकेन्ड केसमा हेर त मैले भोट दिएँ तर त्यो ट्याक्स घटाइदिएन नि हेर त मैले नेता फटा भयो नि त अब उसले भोट दिएपछि ट्याक्स घटाउँछु भनेको थियो नि त तर मैले भोट त दिएँ तर ट्याक्स घटाएन नि त त्यसरी नेता फटा भयो क्या त्यसरी सेकेन्ड केस हामीलाई फल्स भयो क्या त्यसरी बुझ्यो पनि हुन्छ भन्नु खोजेँ क्या ठिक छ ल हेर अब तलको इक्जाम्पल हेर त इफ 2 + 2 = 8 देन केपी ओली इज द प्रेसिडेन्ट अफ युएसए यो ट्रु छ कि फल्स छ यो ट्रु सर ट्रु ट्रु हो सर ट्रु हो अब और True. पनि पछाडि फल्स भयो कि हो फर्स्ट ट्रु भयो है हेर अब यो हेर सेकेन्ड केस हेर त इफ 11 क्यान फ्लाइ देन स्नेक क्यान क्रल ट्रु हो सर ट्रु किन ट्रु भयो कन्क्लुजन ट्रु भयो कन्क्लुजन करेक्ट छ है कन्क्लुजन ट्रु स्नेक क्यान क्रल ठिक छ ठिक कन्क्लुजन करेक्ट छ होइन अब इफ 3 × 3 = 9 देन पिङ्क इज ब्ल्याक यो चाहिँ फल्स भयो हाइपोथेसिस ट्रु छ फल्स कन्क्लुजन भयो सर किनभने कन्क्लुजन चाहिँ रङ हो तिमीले एक्जाममा कहिले सोध्छ है यस्तो कुराहरू फाइन्ड वेदर द फलोइङ इम्प्लिकेसन इज ट्रु अर फल्स भन्छ एउटा एक्जाम्पल दिन्छ तिमीले ट्रु अर फल्स भन्न सक्नु पऱ्यो सजिलो छ यो गाह्रो छैन है त अब यो इम्प्लिकेसनको एउटा भेरिएसन छ हेर त है इम्प्लिकेसन अनि कन्भर्स अनि इन्भर्स अनि कन्ट्रापोजिटिभ है तिमीलाई योबाट पनि आउँछ है कहिले एउटा सेन्टेन्स दिन्छ इम्प्लिकेसनको त्यसको कन्भर्स निकालो भन्छ अथवा इन्भर्स निकालो भन्छ अथवा कन्ट्रापोजिटिभ निकालो भन्छ त सबै निकालो भन्छ होइन त्यो आफ्नो आउँछ कहिले सोधिन्छ यस्तो कुराहरू अब हेर त इम्प्लिकेसन भनेको पी इम्प्लाइज क्यू हो भनेदेखि तिम्रो कन्भर्स भनेको क्यू इम्प्लाइज पी भयो इन्भर्स भनेको नट पी इम्प्लाइज नट क्यू भयो कन्ट्रापोजिटिभ भनेको नट क्यू इम्प्लाइज नट क्यू भयो किन अब हेर त एक्जाम्पल हेर न इफ इट इज रेनिङ हो किन इफ इट इज रेनिङ देन द होम टिम विन्स लेखा छ होइन हेर यो पी भयो यो भनेको हाम्रो क्यू भयो किन इट इज रेनिङ भनेको पी भयो द होम टिम विन्स भनेको क्यू भयो अब यसको कन्भर्स क्यू इम्प्लाइज ठ्याक उल्टो होइन इफ द होम टिम विन्स देन इट इज रेनिङ उल्टो पनि ठ्याक्कै होइन हेर इन्भर्स भनेको यसको नेगेसन पीको नेगेसन इम्प्लाइज क्यूको नेगेसन होइन पछि यहाँ नट थपिदिनु नि इफ इट इज नट रेनिङ देन द होम डज नट विन भनिदिन्छ नि आइहाल्यो नट क्यू इम्प्लाइज नट पी भनेको यसको नेगेसन राख्दा पनि भयो अथवा यसको उल्टो यसको नेगेसन राख्दा पनि भइहाल्यो सजिलो हो किन कन्भर्सको नेगेसन भनेको इफ द होम डज नट विन होइन इफ द होम टिम डज नट विन देन इट इज नट रेनिङ होइन यसरी भयो हेर त के कन्फ्युजन छ यसमा छैन एउटा भन नि त मलाई कस्तो भनौँ भन्दाखेरि जस्तो if I study hard then I will pass the exam ल अब यसको कन्ट्रापोजिटिभ के हुन्छ होला if I fail If I did not study hard, then I will not pass the exam. मिलेन कन्ट्रापोजिटिभ If I did not pass If the I will exam, not I study did hard. not Pass the If I did not pass the exam, then I didn't study hard. ठिक छ होइन इफ आई विल नट पास द एक्जाम देन आई डोन्ट स्टडी हार्ड भइहाल्यो होइन ल ठिक छ है यसको अनि कन्भर्स के हुन्छ त कन्भर्स If I will pass the exam if I study hard. एउटै भयो नि त ठ्याक्क पहिला मिलाउनु खोजेको जस्तो लाग्थ्यो फेरि यसको कन्भर्स के हुन्छ भन्नु त कन्भर्स pass the If I exam. pass the exam, I had studied hard. ल if I pass the exam, then I had studied hard. I should I study know. hard. त्यो टेन्सेस ग्रामर मिलाउनु पर्दैन त्यो वास्तवको नेसन ग्रामर जस्ता तस्तै राखिदिने हो इफ आई पास द एक्जाम देन आई स्टडी हार्ड लेख्ने हो Pass the exam. भावनामा बग्नु डिस्क्रिटमा भावना बग्नु हुँदैन है ठ्याक्क जे छ त्यही लेखिदिने हो होइन इफ आई पास देन आई स्टडी हार्ड भनेर ओहो टक्कला राम्रो छ भन्ने होइन कि जे छ त्यही डाङडुङ राखिदिने हो आई विल पास द एक्जामलाई अगाडि राख्ने हो इफ आई विल पास द एक्जाम देन आई स्टडी हार्ड लेख्नै सकिहाल्यो होइन बाइक कन्डिसन हेर है त अब बाइक कन्डिसन भनेको यो इफ एन्ड ओन्ली हो कि यो इफ एन्ड ओन्ली होइन यो भनेको तिम्रो के हुन्छ भन्दाखेरि पी इम्प्लाइज क्यू पनि ट्रु हुनु पर्यो भन्छ यसले होइन पी इम्प्लाइज क्यू पनि ट्रु हुनु पर्यो भन्छ अनि क्यू इम्प्लाइज पी पनि ट्रु हुनु पर्यो दुवै ट्रु हुनु पर्यो क्या यसलाई हामी एन्ड भन्छ यसरी दुवै ट्रु हुनु पर्यो होइन यो बाइक कन्डिसन एन्ड ओन्ली त्यसैले यसको ट्रु टेबल कस्तो हुन्छ हेर त ठ्याक्क एक अर्को अपोजिट हुन्छ हेर त सेम भयो भने ट्रु होइन भने फल्स
एक्सरमा के आयो सेम भयो भने फर्स्ट होइन ट्रु हुन्थ्यो नि त हैन यसमा जस्ट अपोजिट छ है सेम भयो भने हाइपोथेसिस र कन्क्लुजन दुईटै ट्रु भयो भने ट्रु हैन हैन हाइपोथेसिस कन्क्लुजन दुवै सेम भयो भने ट्रुथ भ्यालु त्यही दुईटै सेम भयो है ट्रु नभन न है फल्स पनि हुन सक्छ नि त तर सेम हुनु पर्यो के दुवै ट्रु हुनु पर्यो कि दुवै फल्स हुनु पर्यो भनेपछि यो अब हजुर एक्सक्लुसिभ नर जस्तो हुने भयो एक्सक्लुजिभ नर भन्ने पनि भइहाल्यो ल ठ्याक्कै एक्सक्लुजिभ नरै हो यो है यो भनेको चाहिँ हाम्रो बाई कन्डिसन भयो र हाम्रो ल्याङ्ग्वेजमा पढ्दाखेरि चाहिँ इफ एन्ड ओन्ली भनेर पढ्छ है यसलाई हामी उतापट्टि चाहिँ हामीले चाहिँ जस्तो तिमीले चाहिँ इफ देन भनेर आयो भने इम्प्लिकेसन लेख्नु पर्यो इफ एन्ड ओन्ली भन्यो भने तिम्रो अब तिम्रो यो के अरे बाइक जस्तै यहाँ हेर त यु क्यान टेक द फ्लाइट इफ एन्ड ओन्ली यु बाई यर टिकट भनेको न जस्तो यही केसमा हेर त यसलाई मैले अब पखाइ यो पछि त्यो हेरौँ है त हेर अब ट्रान्सलेटिङ इङ्ग्लिस सेन्टेन्स टु प्रोपोजिसन लजिक आएन यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले गिभन सेन्टेन्सलाई चाहिँ प्रोपोजिसनमा कन्भर्ट गर्नु पर्यो सिम्बलमा हैन जस्तो यहाँ हेर त यहाँ के लेखा छ इफ इट इज स्नोइङ देन आई विल गो टु द बीच छ किन यो भनेको एउटा सिंगल सेन्टेन्स छ यो सिंगल सेन्टेन्सलाई कसरी प्रोपोजिसनमा कन्भर्ट गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा के गर भन्दाखेरि यो कम्पाउन्ड सेन्टेन्समा कतिवटा एटोमिक सेन्टेन्स त्यो निकाल्ला क्या जस्तो यहाँ के छ हेर इट इज स्नोइङ छ एउटा हैन हेर एउटा सेन्टेन्स भनेको इट इज स्नोइङ छ अर्को सेन्टेन्स भनेको आई विल गो टु द बीच छ आई विल गो टु बीच हो यसरी हैन पछि इट इज स्नोइङलाई मैले पी माने आई विल गो टु द बीचलाई मैले क्यू माने अब यो बीच कुन चाहिँ लोजिकल कनेक्टर लगाउने भन्दा हामीसँग एन्ड पनि छ हामीसँग अर पनि छ हामीसँग एक्सक्लुजिभ अर पनि छ बाइ कन्डिसन पनि छ इम्प्लिकेसन पनि छ भनेपछि यहाँ के छ हेर त यहाँ इफ देन छ इफ देन भनेको त इम्प्लिकेसन हो त्यसैले हाम्रो के हो भन्दाखेरि पी इम्प्लाइज क्यू यसरी ठिक छ यसो गर्ने हो हैन अब अगाडि हेर त यहाँ हेर अब यु क्यान टेक द फ्लाइट इफ एन्ड ओन्ली इफ यु बाई टिकट भनेको छ किन अब हेर त यु क्यान टेक द फ्लाइट इफ एन्ड ओन्ली यु बाई टिकट मैले के गरेँ भन्दाखेरि यसमा यु क्यान टेक द फ्लाइट एउटा सेन्टेन्स यो छ होइन अर्को सेन्टेन्स के छ If you buy टिकट यु इफ भन्नु पर्दैन इफ भन्दैन यु बाई टिकट छ क्या ल्याएर हामी इफहरू लेख्दैन है त्यो सेन्टेन्स भनेको सेन्टेन्स मात्रै लेख्छु इफ लेख्दैनौँ पछि मैले यु क्यान फ्लाइ द टिकटलाई मैले पी माने होइन यु बाई टिकट क्यू माने होइन अब हेर त अब पी र क्यू लेखेँ मैले होइन अब यहाँ के छ इफ एन्ड ओन्ली छ होइन र हेर त इफ एन्ड ओन्ली भनेको के हुन्छ इफ एन्ड ओन्ली भनेको त बाई कन्डिसन यसरी लेखेँ अब यसरी ठिक छ होइन अब एउटा सेन्टेन्स लेख्छ है त मैले के लेखेँ भन्दाखेरि स्टडी हार्ड or go to college then if you student or मैले say not go to cinema then I will give you money लेखेँ ल मैले यसै लेखेँ ल यता हेर त अब यहाँ कतिवटा सेन्टेन्स छ तीनटा एउटा भने कुन छ If you study hard, go to cinema. ल if भन्ने हैन है यु स्टडी हार्ड मात्र हो अर्को I will give you money. Go to cinema. Not go to cinema. ल नट गो टु सिनेमा लेखेँ मैले यो खास I will give you money. युकै हो यो भन्नु र एउटा कुरा है यो इफ यु स्टडी हार्ड अर यु डोन्ट गो टु यस्तो लेखेँ ल मैले यसरी डोन्ट गो टु सिनेमा लेखेँ ठिक छ हेर यहाँ इफ यु स्टडी हार्ड अर डोन्ट गो टु सिनेमा भन्नु र युले नै भने हो कि मैले सजिलो लागि मात्रै लेखेँ है यु डोन्ट go to cinema अर्को सेन्टेन्स कुन छ I will give you money हैन I will give you money. अब यता हेर यसलाई मैले पी माने
यसलाई मैले क्यू माने, यसलाई मैले आर माने। यहाँसम्म ठिक छ हैन? अब एउटा कुरा याद गर है, यदि हाम्रो सेन्टेन्समा कुनै सेन्टेन्स नेगेटिभ छ भने है, हाम्रो कुनै पनि सेन्टेन्स नेगेटिभ छ भने हामी नेगेटिभ सेन्टेन्सलाई कहिले पनि एजुम गर्दैनौँ, हामी त्यसको पोजिटिभ लेख्छौँ अनि रिप्रेजेन्टमा नेगेसन लगाइदिन्छौँ कि। मैले होइन बुझ्यौ? हेर त, जस्तो मैले आई एम नट अ गुड बाई लेख्यो भने हामी के लेख्छौँ भन्दाखेरि पी इक्वल्स टु आई एम नट अ गुड बाई लेख्दैनौँ, हामी के लेख्छौँ पी इक्वल्स टु आई एम अ गुड बाई लेख्छौँ अनि तल लेख्दाखेरि नट पी लेखिदिन्छौँ क्या। बुझ्यौ कि बुझेन? फेरि सर ल यहाँ हेर, ल यहाँ हेर है, यहाँ हेर, सर मैले आई एम नट अ गुड बाई भने होइन, र हाम्रो टेक्स्ट बुकको फिलोसफी के छ भन्दाखेरि यो सेन्टेन्सलाई हामी कहिले पनि नेगेटिभ सेन्टेन्सलाई कहिले पनि पीमा यसरी रिप्रेजेन्ट गर्दैनौँ भन्नु खोजेको के होइन, नेगेटिभ सेन्टेन्सलाई रिप्रेजेन्ट नगर भन्नु खोजेको कि। यदि यो सेन्टेन्स छ भने के गर भन्दाखेरि पी इक्वल्स टु आई एम अ गुड बाई लेख अरे होइन। अनि यो सेन्टेन्सलाई के गर भन्दाखेरि यसलाई चाहिँ नट पी लेख भन्छ यसरी के। बुझ्यो? ओके सर अब बुझ्यो है? ल हेर अब चाहिँ बुझ्यो होइन। ल अब हेर त्यसैलाई यहाँ के लेख्छ अब, यु डोन्ट गो टु स्कुल लेख्छौँ लेख्दैनौँ नि नट क्यू हामी, नट यु डोन्ट गो टु सिनेमा लेख्दैनौँ हामी, यहाँ के गर्छौँ यु गो टु सिनेमा लेख्छौँ। गो टु सिनेमा ल अब मलाई भन, ल माथिको सेन्टेन्सको प्रोपोर्सनल के हुन्छ ल भन। इफ यु स्टडी हार्ड अर यु डोन्ट गो टु सिनेमा देन आई विल गिभ यु मनी। पी नट क्यू आर पी नट क्यू, P plus Q not होला नि, P plus Q not पी प्लस होइन, यहाँ त के छ, यहाँ के छ हेर त, यो के हो यो और अर होइन। अर भनेको अब मैले प्लसै लेख्थेँ ल, अहिले प्लस लेख्थेँ ले, अनि Q P not plus Q क्यू यस्तो हो। क्यू अनि सर इम्प्लिकेसन implication R R भइहाल्यो नि। ल यो होललाई यस्तो गरिदियो सजिलो वजन होइन। ल होल यस्तो होइन, ल भएन अब। ल ठिक छ, अरूलाई चाहिँ हामी यस्तो लेख है, मैले त्यहाँ लेख्न नमिलेर नलेखे हो, अरू भनेको हाम्रो यस्तो हो नि त, यस्तो नोटेसन युज गर है अरूलाई चाहिँ प्लस नलेख्नु। ठिक छ, तर यहाँ चाहिँ अब लेख्न नमिलेर प्लस लेखे होइन, तर प्लस र अरूको एउटै कुरा हो, तर डिस्क्रिप्टिभ नोटेसन चाहिँ यो हाम्रो। भी लेख्नु न सर, भी क्यापिटल भी यता बाटो छ त। ल भएन, पिओर नट कि इम्प्लाइज आर भयो होइन। ल ठिक छ, ल ल आज हामी यति गरौँ। के कन्फ्युज छ हेर त? छैन सर। छैन है। ल भोलि हामी यहाँबाट कन्टिन्यू गरौँ है। हस् सर, हामी भोलि यहाँबाट कन्टिन्यू गर्छौँ। हुन्छ सर। ल सबैले थ्याङ्क यू सो मच है त। सर थ्याङ्क यू सर। थ्याङ्क यू थ्याङ्क यू सर सर थ्याङ्क यू। सर हजुर हजुर लिइसकेँ, भइसक्यो भइसक्यो।